यी हुन् नकली कपाल प्रयोग गर्ने नेपाली सेलिब्रिटी। नमस्कार अनि स्वागत छ तपाईँलाई यस च्यानल लर्निङ थ्रस्ट च्यानलमा। कपालले मानिसलाई सुन्दर देखाउँछ, यही कारण पनि हामी कपालको स्याहार सुसारमा अघि सर्ने गर्छौँ। कपालले सुन्दरतामा यति ठुलो भूमिका खेलेको हुन्छ कि केही मानिसहरू त सुन्दर देख्नका लागि विक अर्थात् नकली कपालको समेत सहारा लिन्छन्। उनीहरूको सकली कपाल उनीहरूले चाहेको जस्तो हुँदैन। यसको उदाहरण हामी नेपालका केही सेलिब्रिटीलाई पनि लिन सक्छौँ जो नक्कली कपालको सहारेले राम्रो देखिँदै आएका छन्। केहीले रहरले नक्कली कपालको प्रयोग गरेका छन् भने केहीले बाध्यताले। नक्कली कपालको प्रयोग गर्ने मध्ये पनि केहीले सार्वजनिक हुन दिएका छैनन्। यहाँ सार्वजनिक भएका नक्कली कपालवाला सेलिब्रिटीको चर्चा गर्दछौँ। करिश्मा मानन्दर। अभिनेत्री करिश्मा मानन्दर सुन्दर नायिकाको रूपमा परिचित छिन्। यही कारण पनि उनी सुन्दरताको लागि जति पनि पैसा खर्च गर्न अघि सर्छिन्। केही समय अघि मात्रै उनले नक्कली कपालको लागि 1.5 लाख रुपैयाँ खर्च गरिन्, जसले निकै चर्चा पायो। उनले आफ्नो सकली कपालमा नक्कली कर्ली कपाल जोडेकी छिन्, जसको मूल्य 1.5 लाख हो। उनको यो कपालको आयु 1 वर्ष छ। उनी यति बेला आफ्नो सुन्दरता कायम गर्नको लागि नकली कर्ली कपालको प्रयोग गरिरहेकी छिन्। उनको यो कपाल स्याहार्न भने गाह्रो हुने बुझिन्छ, तैपनि उनले यसलाई सहज रूपमा लिएकी छिन्। केही समय अघि मात्रै दुबईमा सम्पन्न भएको नेफ्टा अवार्डको समयमा उनको कपाल चर्चामा आएको थियो। निशा अधिकारी। अभिनेत्री निशा अधिकारी यति बेला आफ्नो सुन्दरताका लागि नकली कपालको प्रयोग गरिरहेकी छिन्। गएको वर्ष कपाल खौरिएपछि उनको कपाल उम्रन समय लागेका कारण उनलाई नकली कपालको सहारा लिनु परेको हो। निशाले रहरले नभएर बाध्यताले नकली कपालको प्रयोग गरिरहेकी छिन्। उनलाई यो नकली कपालको सहारा धेरै लामो समयसम्म लिनु नपर्ने देखिन्छ। निशाले आफ्नो मनले चाहेको कुरा गर्नुपर्छ भन्दै गएको वर्षको असारमा कपाल मुण्डन गरेकी थिइन्। आर्यन सिग्देल। अभिनेता आर्यन सिग्देलले अभिनयका साथै रूपबाट पनि प्रशंसा बटुल्छन्। उनलाई ह्यान्डसम भएकै कारण सिनेमामा यति धेरै सफलता पाएको भन्नेहरू पनि धेरै छन्। तर उनलाई आकर्षक बनाउनमा नक्कली कपाल अर्थात् विकले ठुलो भूमिका खेलेको छ। आर्यनको सार्वजनिक कपाल सकली होइन, उनले सुरुवातदेखि नै नक्कली कपालको सहारा लिएर स्टाइलिस बन्ने प्रयास गरिरहेका छन्। उनले आफ्नो सकली कपाल कस्तो छ अहिलेसम्म पनि सार्वजनिक गरेका छैनन्। फिल्ममा काम गर्दा होस् वा कुनै पनि कार्यक्रममा समावेश हुँदा आर्यन नक्कली कपाल नै प्रयोग गर्छन्। उनको सकली कपाल पहिलो सिनेमा किस्मत र होमवर्कमा देख्न पाइन्छ। सिनेमामा उनको खुलेको निधार देख्न पाइन्छ। उनले सिनेमा फ्ल्यासब्याकमा नक्कली कपाल त लगाएका छैनन्, तर सिनेमा अवधिभर टोपीको प्रयोग गरेका छन्। हेमन्त शर्मा। नक्कली कपालको प्रयोग गर्ने अर्का सेलिब्रिटी हुन् गायक हेमन्त शर्मा। उनले पनि राम्रो हेयर स्टाइलको लागि विकको प्रयोग गर्दै आएका छन्, तर मानिसहरू उनको नक्कली कपाललाई सकली सम्झन्छन्। उनी सार्वजनिक कार्यक्रममा जाँदा धेरै नक्कली कपालको प्रयोग गर्छन्। हेमन्तको सकली कपाल पनि अहिलेसम्म सार्वजनिक भएको छैन। उनलाई तपाईँको कपाल नक्कली हो रे नि त भनेर मिडियाकर्मीले सोद्धा रिसाउने गरेको खबर पनि बेला बखत आउने गर्छ। तर हेमन्तले नक्कली कपालबारे सार्वजनिक रूपमा स्वीकारेका छैनन्। जीवन लुइटेल। जीवन लुइटेलले पनि केही समय अघि विकको प्रयोग गर्थे, तर अहिले भने उनले सकली कपाल उमारिसकेका छन्। केही समय यता उनलाई नक्कली कपालको आवश्यकता परेको छैन, तर उनी सिने यात्रामा वर्षौँसम्म नक्कली कपालको सहारेले नै ह्यान्डसम देखिए। अहिले भने उनी सार्वजनिक कार्यक्रममा समेत सकली कपालमा जान्छन्। उनले कपाल उमारिसकेपछि सिनेमा राधामा काम गरेका छन्। नरेश भट्टराई। सञ्चारकर्मी नरेश भट्टराईले पनि ह्यान्डसम देखिनकै लागि विक अर्थात् नक्कली कपालको सहारा लिने गर्छन्। उनलाई राम्रो आवाजका साथै ह्यान्डसम सञ्चारकर्मीका रूपमा लिइन्छ, यही कारणले उनलाई नक्कली कपालको आवश्यकता परेको हो। इमेज एफएममा कार्यरत नरेश विभिन्न स्टेज कार्यक्रममा समेत प्रस्तुता भएर काम गर्छन्। नक्कली कपाल नलगाउँदा उनी टोपीको प्रयोग गर्छन्। मुकेश ढकाल। अभिनेता मुकेश ढकाल पनि नक्कली कपाल प्रयोग गर्ने कलाकारमा पर्छन्। उनले सिनेमा प्लान र पर्खी राख हैमा नक्कली कपालको सहारले ह्यान्डसम देखिने प्रयास गरेका थिए।
त्यसो त मुकेश बिना कपाल ह्यान्डसम नदेखिने हैनन्, तर उनले आफ्नो लुक्सलाई अझै आकर्षक देखाउनका लागि कपालको प्रयोग गरेका थिए। तर उनलाई नक्कली कपालमा सार्वजनिक कार्यक्रममा भने खासै देख्न पाइँदैन। यश कुमार, गायक यश कुमारको कपाल पनि त्यति राम्रो र गुड लुकिङ छैन, यही कारणले उनले सिनेमा बाटोमुनिको फुलमा नक्कली कपालको प्रयोग गरेका छन्। तर उनको त्यो नक्कली कपाललाई दर्शकले सिनेमाको लागि बढाएको भन्ने सम्झेका थिए। तर साँचो कुरा त उनले सिनेमामा आकर्षक देख्नका लागि नक्कली कपालको प्रयोग गरेका थिए। वास्तविक जीवनमा यश कुमार टोपी र रुमालको सहायताले कपाल छोप्ने गर्छन्। उनी प्राय स्टेज कार्यक्रमहरूमा रुमाल बाँधेर पुग्छन्। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? यस्तै प्रस्तुतिको लागि यो च्यानल सब्स्क्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।